नमस्कार। आज पनि म फेरि एलएलबी अन्तर्गत अथवा बीएलएल अन्तर्गतको फ्यामिली लको बारेमा लिएर आइरहेको छु। यसभन्दा अगाडि मैले युनिट 1 मा तीनवटा पाठबाट अध्ययन गराइसकेको छु भने आज म परिच्छेद 2 अथवा युनिट 2 विवाह भन्ने च्याप्टर लिएर आउँदैछु। यसभित्र हामी विवाह सम्बन्धी शास्त्रीय र आधुनिक अवधारणा पढ्छौँ। शास्त्रीय विवाहको अवधारणा र आधुनिक विवाहको अवधारणा, अनि नेपालमा विवाह प्रथाको महत्त्व, विवाहको कानुनी परिणाम, दर्ता विवाह, विवाह हुन नसक्ने अवस्था, कारबाही वा कार्यविधिगत आवश्यकताहरू, यिनी कुराहरूलाई हामीले यो च्याप्टरमा अध्ययन गर्नेछौँ। अब आज म परिच्छेद 2 अन्तर्गतको पार्ट 4 भिडियो लिएर आउँदैछु। हजुरहरूको माया ममता र स्नेह सधैँ यस्तै बढ्दै रहोस्। हजुरले यो कानुन सम्बन्धीको कुरामा बीएलएल अथवा एलएलबी गर्दै हुनुहुन्छ भने प्रथम वर्षको विषयवस्तुमा यो च्याप्टर समावेश गरिएको छ। अब जाउँ शास्त्रीय विवाहको धारणा अन्तर्गत। सुरुमा यसको अर्थ के हो त? शास्त्रीय विवाह कसलाई भन्ने? यसमा हामी यसरी बुझ्न सक्छौँ। शास्त्रीय विवाह अन्तर्गत हिन्दू धर्मशास्त्रमा विवाह संस्कारलाई ज्यादै महत्त्वपूर्ण स्थान दिइएको पाइन्छ र विवाह सम्बन्धी धेरैजसो शब्दहरूले विवाह संस्कारको तत्त्वहरूलाई सङ्केत गरेको देखिन्छ, जस्तो विवाह, परिणय र परिणयन, पाणी ग्रहण आदि। सूर्य आदि देवताहरूद्वारा दिइएकी स्त्रीलाई मात्र पतिले प्राप्त गर्दछ, आफ्नो इच्छाले प्राप्त गर्दैन। अत देवताहरूको प्रिय सदाचारिणी स्त्रीलाई पहिलो अन्न, वस्त्र तथा आभूषण आदिले सदैव पालन पोषण गर्नुपर्दछ। गर्भग्रहण गर्न स्त्रीको र गर्भधान गर्न पुरुषको सृष्टि भएको। यस कारण वेदमा अगन्याधान आदि साधारण धर्म पनि पुरुषले स्त्रीको साथ गर्नुपर्छ भनिएको छ भनी मनुले आफ्नो सिद्धान्तको प्रतिपादन गरेका छन्। उनकै अनुसार छोराबाट बाबुले स्वर्ग आदि उत्तम लोक प्राप्त गर्दछ, नातिबाट लोकमा अनन्त कालसम्म निवास गर्दछ र पनातिबाट सूर्यलोक प्राप्त गरिन्छ भन्ने कुरा यसमा प्रस्तुत गरिरहेको छौँ। हामी शास्त्रीय विवाहको धारणा पढिरहेका छौँ। यसलाई अझै कन्टिन्यू गर्दैछौँ। पु नामक नरकबाट पिताको रक्षा गर्ने भएकाले छोरालाई ब्रह्माले पुत्र भनेका हुन्। संसारमा छोराको छोरा र छोरीको छोरामा भेद छैन, कारण छोराको छोराले जस्तै छोरीको छोराले पनि बाजेलाई परलोकमा उद्धार गर्दछ। पति वीर्य रूपबाट स्त्रीमा प्रवेश गरी गर्भ भई पुत्र रूपबाट उत्पन्न हुन्छ। जाया स्त्रीका यही नै जायत्व स्त्रीपन हो, जो स्त्रीमा पुत्र रूपबाट पति पुनः उत्पन्न हुन्छ। केवल पुरुष कुनै वस्तु हुँदैन, अर्थात् पुरुष अपूर्ण नै रहन्छ, तर स्त्री, स्वदेव तथा सन्तान यी तीन मिलेर पुरुष पूर्ण रूप हुन्छ। जसको पति छ उही स्त्री हो। अत स्त्री र परपुरुषबाट उत्पन्न सन्तान पनि सोही स्त्रीको पतिको नै हुन्छ। याज्ञवल्क्य भन्दछन्, छोरा, नाति र पनातिले यस लोकमा वंश अविच्छिन्न बनाइ रहन्छन् र स्वर्गको प्राप्ति पनि हुन्छ। यी दुवै कार्य स्त्रीबाट सिद्ध हुन्छन्, अत तिनी उपभोग्य छिन् र धर्मका लागि उनको रक्षा गर्नुपर्दछ। उपरोक्त धर्मशास्त्रीय व्यवस्थाको पृष्ठभूमिमा हिन्दूहरूका बीच भएको विवाहको 3 विशेषताहरू पाइन्छ। यहाँ 1 नम्बरमा छ यो आन्तरिक संयोग हो, 2 नम्बरमा स्थायी र बाध्यकारी संयोग हो र 3 नम्बरमा पवित्र संयोग हो भनिएको छ। विवाह भन्नाले कन्यालाई निजको संरक्षकद्वारा कन्यादान दिइएमा शास्त्रीय विधिपूर्वक वरले कन्यालाई पत्नीका रूपमा ग्रहण गर्ने क्रियालाई लिइन्छ। यस विवाहलाई पाणी ग्रहण, परिणय आदि नामले पनि सम्बोधन गर्ने गरिन्छ। अब हामी
यसपछि विवाहको उद्देश्यको बारेमा थोरै छलफल गर्छौँ। पर्पोज अफ म्यारिज, विवाह गर्नुको उद्देश्य के हो त, यसको बारेमा चर्चा गरौँ। ऋग्वेदका अनुसार विवाह गर्नुको उद्देश्य गृहस्थ भई देवताहरूका लागि यज्ञ गर्नु र सन्तान उत्पत्ति गर्नु हो। ऐतरेय ब्राह्मणका अनुसार पतिले पत्नीको गर्भबाट पुत्रका रूपमा जन्म लिने हुँदा पत्नी जाया नामले अलङ्कृत गरिएको छ भन्ने। शतपथ ब्राह्मणका अनुसार पत्नी पतिको अर्धाङ्गिनी हुन्। कारण मानिसले विवाह नगरेसम्म सन्तान जन्माउँदैनन्। सन्तान नजन्माएसम्म मानिस पूर्ण हुँदैन। धर्मशास्त्रले पत्नी गर्भवती भएमा अर्को पत्नी विवाह गर्न र धार्मिक कार्यहरू गर्न समेत निषेध गरेको तथ्यलाई दृष्टिगत गर्दा पत्नी पतिलाई धार्मिक कार्य गर्न सक्षम बनाउने सहधर्मिणी मात्र नभई पुत्रहरूको आमा भएकी नाताले पुत्रद्वारा पति र कुललाई नरकबाट रक्षा गर्ने पूर्ण आत्माको रूपमा पनि रहेकी छन्। याज्ञवल्क्यका अनुसार पुत्र पौत्र पौत्रादिद्वारा वंश परम्परागत अविच्छिन्न बनाइराख्नु र स्वर्गादपि पारलौकिक कल्याण प्राप्तिका लागि नै विवाह गरिन्छ। विज्ञानेश्वरले यसको व्याख्या गर्दै लोकमा अनन्तकालसम्म वंश परम्पराका साथै स्वर्ग प्राप्तिका लागि अग्निहोत्र आदिको योग्य बनाउनु पनि विवाहको उद्देश्य बताएका छन्। मनुकै शब्दमा भन्ने हो भने पुत्रहरू जन्माउने, धार्मिक कार्य गर्ने, सेवा गर्ने, कार्यको अतिरिक्त परम आनन्द दिने, आफू र आफ्ना पितृहरूको लागि स्वर्गीय पुर्याउने यावत कार्यहरू पत्नीमाथि रहेका पाइन्छन्। यसरी विवाहको माध्यमबाट यस लोकमा वंश अविच्छिन्न बनिरहन्छन्। विवाहको प्रमुख उद्देश्य सन्तान उत्पादन गरी पितृ ऋणबाट मुक्त हुनु हो। हिन्दू धर्म अनुसार स्त्री र पुरुषलाई प्रकृति र पुरुषका रूपमा लिइएको छ। यी दुईको संयोगद्वारा भौतिक र आध्यात्मिक लक्ष्य प्राप्त गर्ने उद्देश्य राखिएको छ भनेर विवाहको उद्देश्यलाई प्रस्फुटन गरिएको छ। अब हामी हिन्दू विवाहको प्रकृति, नेचर अफ हिन्दू म्यारिजको बारेमा थोरै चर्चा गर्छौँ र त्यसपछि हामी विवाहको प्रकारको बारेमा छलफल गर्नेछौँ। विवाहको प्रकृति हिन्दू धर्ममा कस्तो हुन्छ यसको बारेमा थोरै जानिराखौँ। हिन्दू विवाह आजीवन चल्ने संस्कार हो। यो संस्कार सम्पन्न भएपछि पति पत्नीको सम्बन्ध अटुट रहने, पत्नी पतिको शरीरको आधा भाग मानिने, आत्मा अटुट एवं अभिन्न हुने र मृत्युप्रान्त पनि अटुट बनिरहने वैवाहिक अविच्छिन्नताका आधारमा पति पत्नी विभाजन हुँदैनन् भन्ने हिन्दू विवाहको सिद्धान्त रहेको छ। पाश्चात्य विधिको जस्तो हिन्दू विधिमा विवाहलाई करार कन्ट्र्याक्ट मानिँदैन र व्यापारिक करार सरह खण्डनीय पनि हुँदैन। करारका लागि सबै पक्षकार उमेर पुगेको हुनुपर्छ, तर हिन्दू विवाहमा विवाहका पक्षकारका निमित्त करारको यो सिद्धान्त लागू हुँदैन। यसरी भारतमा हिन्दू विवाह ऐन 1955 लागू भएपछि हिन्दू विवाहको प्रकृतिमा महत्त्वपूर्ण परिवर्तन आएको छ। अब विवाह न पवित्र बन्धन रहन गएको छ न त अखण्डनीय सम्बन्ध नै। हिन्दू विवाह पाश्चात्य विधि अनुरूप करार सरह हुन गएको छ। नेपालमा हाल प्रचलित लोग्ने स्वास्नीको महलमा सम्बन्ध विच्छेदको व्यवस्था रहेको र विवाह दर्ता ऐन 2028 अनुसार धार्मिक संस्कारको अभावमा पनि विवाह गर्न सकिने व्यवस्था भएकाले वैवाहिक अविच्छिन्नताका आधारमा पति पत्नीमा विभाजन हुँदैन भन्ने सिद्धान्त लागू भएको छ। यसरी हामी हिन्दू विवाहको प्रकृतिका बारेमा छलफल गर्यौँ। अब हामी विवाहको प्रकारका बारेमा छलफल गर्छौँ। विवाहका प्रकार अहिले हामी यसमा करिब 9वटा विवाहका प्रकार पढ्नेछौँ। ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्रजापत्य विवाह, आसुर विवाह, गान्धर्व विवाह, राक्षस विवाह, पैशाच विवाह जस्ता हामी विवाहको प्रकारका बारेमा पढ्नेछौँ। काइन्ड्स अफ म्यारिज इम्पोर्टेन्ट पार्ट हो। अब यसको बारेमा थोरै छलफल गरौँ। हिन्दू धर्मशास्त्रमा विवाह योग्य र अयोग्य कन्याको शुभ लक्षणहरू पनि बताएको पाइन्छ।
आमा बाबुको सपिण्डे 7 पिँढीसम्मको बाबुको गोत्रको कन्या जात कर्म आदि संस्कारहीन छोरी मात्र उत्पादन गर्ने, छोरा उत्पन्न नहुने कुलको वेद पठन पाठनहीन पुरुषको शरीरमा धेरै रोग हुने कुल, अर्श रोग भएको, राज्य यज्ञमा हुने कुल, मन्दाग्नि मूर्छा श्वेतकुण्ड र गलित कुष्ठरोग हुने यी 10 कुलकी कन्या नित्य रोगिणी, बिल्कुल रौँ नभएकी वा ज्यादै रौँ हुने, ज्यादै बोल्ने र ससाना आँखा भएकी कन्या, भाइ नभएकी, आमा बुवाको लगन नलागेको कन्यालाई विवाह नगर्नु भन्ने महर्षि मनुको वचन पाइन्छ। यहाँ धार्मिक शास्त्रीय कुरा पढ्दैछौँ। यस्ता कुराहरू नभएकी केटीलाई विवाह गर्न हुँदैन भनिएको छ। कस्तोलाई अझै म एकपटक माथिबाट फेरि रिपिट गर्न चाहे। हिन्दू धर्मशास्त्रमा विवाह योग्य र अयोग्य कन्याको शुभ लक्षणहरू पनि बताएको पाइन्छ। आमा बुवाको सम्पिण्डे 7 पिँढीसम्मको, बाबुको गोत्रको कन्या, जात कर्म आदि संस्कार रहिन, छोरी मात्र उत्पादन गर्ने, छोरा उत्पन्न नहुने कुलको, वेद पठन पाठनहीन, पुरुषको शरीरमा धेरै रोग हुने कुल, अर्श रोग भएको, राज्य यज्ञमा हुने कुल, मन्दाग्नि मूर्छा मृगी श्वेत कुष्ठ र गलित कुष्ठरोग हुने यी 10 कुलकी कन्या नित्यारोहिणी, बिल्कुल रौँ नभएकी वा ज्यादै रोग हुने, ज्यादै बोल्ने र साना साना आँखा भएकी कन्या, भाइ नभएकी, आमा बुवाको लगन नलागेको कन्यालाई विवाह नगर्नु भन्ने महर्षि मनुको वचन पाइन्छ। उनका अनुसार सम्पूर्ण अङ्ग पूर्ण सुन्दर नाम भएकी, हाँस र हात्तीस र हिँड्ने हाँसीगामिनी र गजगामिनी भनिन्छ, अलिकति रौँ शरीरमा अलिकति रौँ भएकी, कपाल र दाँत पातलो पातलो भएकी र सुकुमार शरीर भएको कन्या विवाह गर्नुपर्दछ भनेर धार्मिक शास्त्रमा, हिन्दू धर्मशास्त्रमा बताइएको छ। अझै गृहसूत्रहरू, धर्मसूत्रहरू एवं स्मृतिहरूको रचनाकालदेखि नै विवाहलाई ब्राह्मण, प्रजापत्य, आर्ष, दैव, गान्धर्व, आसुर, राक्षस र पैशाच समेत गरी 8 प्रकारमा विभाजित गरेको देखिन्छ। यसरी 8 प्रकारको विवाहको क्रम निर्धारणमा भने सूत्र एवं स्मृतिकारहरूको मैतक्य रहेको पाइँदैन। जस्तो आश्लयान गृहसूत्रमा ब्राह्मण, दैव, प्रजापत्य र आर्षलाई क्रमशः पहिलो, दोस्रो, तेस्रो र चौथो पङ्क्तिमा राखिएको छ भने विष्णु धर्मसूत्रमा ब्रह्मा, दैव, आर्ष र प्रजापत्यलाई क्रमबद्ध गरेका छन्। आपस्तम्ब धर्मसूत्रमा भने प्रजापत्य एवं पैशाच विवाहको उल्लेख नगरी 6 प्रकारको विवाह मात्र वर्णन गरेको छन्। वशिष्ठ धर्मसूत्रमा भने ब्राह्मण, दैव, आर्ष, गन्धर्व, क्षत्रिय र मानुष्य विवाहको उल्लेख गरी मानुषभित्र राक्षस तथा आसुर पर्ने सङ्केत देखिएका छन्। मनुले भने ब्राह्मण, दैव, आर्ष, प्रजापत्य, आसुर, गान्धर्व, राक्षस एवं पैशाच समेतको 8 प्रकारको विवाह उल्लेख गरेको पाइन्छन् र यहाँ मनुले भनेका कुराहरूलाई हामी यहाँ व्याख्या गर्नेछौँ। याज्ञवल्क्यले मनुले उल्लेख गरे अनुसारका 8 प्रकारका विवाहको नाम उल्लेख गरेका छन्। मनु स्मृतिमा विवाह 8 प्रकारको हुन्छ। ब्रह्मा, दैव, आर्ष, प्रजापत्य, आसुर, गान्धर्व, राक्षस र पैशाच। यी विवाहको बारेमा अब हामी छलफल गर्नेछौँ। विवाहका प्रकारको बारेमै छौँ हामी। अब यसमा हामी सुरुमा ब्राह्मण विवाहको बारेमा कुरा गर्नेछौँ। वेद पढेका सदाचारी वरलाई आफैले बोलाई निजको पूजा गरी वस्त्र उसाडिदले वर वधु दुवैलाई अलङ्कृत गरी कन्या दान गर्नुलाई धर्मयुक्त ब्राह्मण विवाह भनिन्छ। ब्राह्मण राख्नुको अर्थ पनि सान्दर्भिक छ, कारण ब्राह्मणको अर्थ हो पवित्र वेद वा धर्म। यसलाई प्रमपुत भनिन्छ। यस विवाहमा स्वयंवरले वधुलाई धर्म, अर्थ एवं काम नामक 3 पुरुषार्थहरूमा आफू सदैव आफ्नी पत्नीका साथ रहने वचन दिई आफ्नो प्रतिबद्धता व्यक्त गर्दछन्। ब्राह्मण विवाहमा अब छ दैव विवाह।
दैव विवाह अन्तर्गत यज्ञमा विधिपूर्वक कर्म गर्दै ऋषि तत्त्वका लागि वस्त्र अलङ्कारहरूले अलङ्कृत कन्या दान दिनुलाई दैव विवाह भनिन्छ। पौरोहितको काम ब्राह्मणले गर्ने र यज्ञमा देवताको पूजा हुने हुँदा दैव विवाह नामकरण गरिएको हो। यो विवाहमा कन्याको पिताले यज्ञ निर्विघ्नतापूर्वक सम्पन्न हुने र लाभको आशा राख्दछन्। हाम्रो चलन चल्तीमा आएको विवाह पनि यस्तै विवाह नै छ प्राय गरी हिन्दू धर्ममा। यसै गरी अर्को विवाह छ आर्ष विवाह। आर्ष विवाहको बारेमा एक वा दुई जोडी गाई र गोरु वरसँग लिई लाभको दृष्टिले होइन विधिपूर्वक कन्यादान दिनुलाई आर्ष विवाह भनिन्छ। यसरी वरसँग गाई र गोरु लिई कन्यादान गरिने हुँदा ब्राह्मण र देवभन्दा घटिया विवाह मान्ने गरिन्छ। अर्को छ प्रजापत्य विवाह। प्रजापत्य विवाहमा हामी तिमी दुई वरवधु साथमा धर्मचरण गर भनी वस्त्राङ्कार आदिले निजहरूको पूजा गरी कन्यादान गर्नुलाई प्रजापत्य विवाह भनिन्छ। यस विवाहमा पत्नी जीवित छँदै पतिलाई गृहस्थ भइरहने, सन्यासी नहुने, अर्को विवाह नगर्ने आदि वचन वरले दिनुपर्ने हुँदा यो विवाहलाई ब्रह्मा विवाहभन्दा कम श्रेणीमा राखिएको छ। अर्को विवाह छ आसुर विवाह। आसुर विवाहमा हामी यसमा कन्याका पिता आदि र कन्याका लागि यथाशक्ति धन दिई सो इच्छाले कन्या स्वीकार गर्नुलाई आसुर विवाह भनिन्छ। कसैले ज्ञातिव्य शब्दको वरको आमा बाबु आदि र कन्या प्रदान शब्दको कन्यादान अर्थ गरेका छन्, तर मनवर्थ मुक्तावली टीकामा ज्ञातिव्य शब्दलाई कन्याको पिता आदि र कन्या प्रदान शब्दलाई कन्याको आदान प्रदान अर्थात् ग्रहण गर्नु हो भनी व्याख्या भएको पाइन्छ। यो विवाहमा धन एवं धनको मूल्यको सम्झौता हुने हुँदा यसलाई धर्मशास्त्रमा स्वीकृति दिइएको पाइँदैन। आर्ष र आसुरमा के भिन्नता छ भन्ने, आर्षमा एक जोडी गाई र गोरु दिने एक व्यवहारिक सीमा मात्र आबद्ध गरिएको छ, तर आसुरमा धन दिने कुनै सीमा तोकिएको छैन। अर्को छ गान्धर्व विवाह। गान्धर्व विवाहमा कन्या र पुरुषको इच्छा अनुसार परस्पर स्नेहबाट संयोग, आलिङ्गन वा अनुरागात्मक मिलन हुनुलाई गान्धर्व विवाह भनिन्छ। यो विवाहमा पितालाई कन्यादान दिने सौभाग्य प्राप्त हुँदैन। यसमा ऋग्वेदको आदर्श वाक्य गृहस्थ देवताको यज्ञ गरी सन्तान उत्पत्तिको लक्ष्य राखेको हुँदैन। काम वासनाको तृप्ति मात्र यसको उद्देश्य हुन्छ। गन्धर्वहरू कामातुर हुने हुँदा यिनीहरूको जातलाई बुझाउने गरी यो विवाहलाई पनि गान्धर्व नाम राखिएको हो। यसै गरी छ राक्षस विवाह। कन्याको माइतीपट्टिका मानिसहरूलाई आघात, कुटपिट र बलात्कार गरी कन्यालाई रुवाउँदै अपहरण गरी ल्याउनुलाई राक्षस विवाह भनिन्छ। राक्षसहरू क्रूर र शक्तिशाली कार्यका लागि प्रख्यात भएकाले तिनीहरूको नाम र कामका आधारमा यसलाई राक्षस विवाह भनिएको हो। बल र शक्तिको घमण्डले लुटेराले जस्तै गरी कन्यालाई पत्नी बनाउन लग्ने हुनाले विवाहको प्रकृतिलाई दृष्टिगत गरी यो नाम राखिएको पाइन्छ। अर्को छ अन्तिम पैशाच विवाह भन्ने। पैशाच विवाहको बारेमा थोरै छलफल गरौँ। सुतेकी अथवा मद आदिले व्याकुल भई होस नभएकी र आफ्नो शीलको रक्षा गर्न नसक्ने प्रमादयुक्त अवस्थामा भएकी कन्यालाई बलात्कार गर्नु अत्यन्त नन्दनीय पैशाच विवाह हो। पिशाचहरू लुकी छिपी दुष्कर्म गर्ने, त्यसैका आधारमा कुकीर्तिद्वारा काम वासनामा तृप्त गरी पत्नी बनाउने हुँदा तिनीहरूको नाम र काम अनुसार यो विवाहको नाम पनि पैशाच विवाह राखिएको हो। ब्रह्मा, दैव, आर्ष र प्रजापत्य विवाहमा क्रमशः बर्मा तेज भएका र सज्जन पुत्र जन्मन्छन्, तर आसुर, गान्धर्व, राक्षस र पैशाच विवाह विधिबाट विवाहित कन्याको पुत्र क्रूर, असत्य बोल्ने र वेद वा ब्राह्मणका र यज्ञ आदि धार्मिक कर्मको विरोधी हुन्छ भन्ने मनुको दृष्टिकोण रहेको छ। यसरी आज हामी यस च्याप्टरभित्र युनिट 2 भित्रको हामी विवाहका प्रकारको बारेमा सम्म आज छलफल गरेका छौँ। अब यसपछिको च्याप्टर यही युनिट 2 को पार्ट 5 भित्र हामी विवाहमा कर्मकाण्ड, राक्षस र पैशाच विवाहको विविधता जस्ता अनि अन्तर्जातीय विवाह भनेका के हुन्, पुत्रको महत्त्व र किसिम कस्तो हुन्छ,
पुत्रको किसिमहरू के हुन् भन्ने च्याप्टर अब आउने टपिकमा हामी पढ्नेछौँ। प्राचीन हिन्दू धर्मको विवाह विच्छेदनको बारेमा नेक्स्ट पार्टमा पढ्नेछौँ, हेर्न नभुल्नुहोला। तपाईँले यो विषयवस्तुलाई मन परेको भए सब्सक्राइब, लाइक, कमेन्ट गर्न पनि नभुल्नुहोला है भन्दै आज यो पार्ट 4 पनि यहीँनिर अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।